दाना दाना पैसो कमाउन मजा यतिको चिसो चाहिँ खानुपर्छ साथी हो। लेडिजहरूको लागि त आइटीमा अहिले स्कोप धेरै छ नि पढ्यो भने त। यहाँबाट उता जाने फेरि उता जाने 300 मिटर भागी थियो उता घुमेर 700 मिटर घुमेर आयो फेरि। ए ल हुन्छ धन्यवाद। हेलो हाई नमस्ते सबैजनालाई। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ न्यू डे न्यू ब्लग र नयाँ ब्लगमा आज फेरि पनि पठाउ इन्टर ब्लग नै गर्दैछु भनेपछि मेरो फर्स्ट राइड चाहिँ पाएर म लिन जाँदैछु होइन। हेरौँ बिहान बिहान कस्ता कस्ता स्वभावका मान्छेहरूको दर्शन हुन्छ अब होइन। ल साथीहरू अलिकति अगाडि छ मैले चाहिँ 400 कति मिटर चाहिँ लिन जानु छ। अलिकति लङबाट हिँडिएछ नि त होइन साथी हो। चलाएर चिसो चिसो मौसममा राइड हान्नुको मजा नै छुट्टै छ। अघि नै पुग्ने बाटोमा ढिलो भयो नि त साथी हो। दाना दाना पैसो कमाउन मजा यतिको चिसो चाहिँ खानुपर्छ साथी हो। हजुर हो ए हुन्छ हुन्छ त्यसरी नयाँ भयो क्या बाटो यो। 300 मिटर भागी थियो उता घुमेर 700 मिटर घुमेर आयो फेरि। ए हिँड्नु हजुर ए कुन जताबाट आएको थियो त्यतै हो। ए म सिधै उताबाट आएको नि ए यता लेफ्ट साइडबाट यता होइन म यहाँ उता चाहिँ ठ्याक्कै सल्लाह गरेँ सल्लाह गरी जाने बाटो रहेछ क्या त्यहाँ। म यहाँ पुगेर फेरि त्यहाँ घुमेछु मैले त है। कहिले कहीँ यस्तै हुन्छ के त गाडी के गाडीमा तेल भ्यायो भन्नुभयो गाडीमा तेल भ्यायो भन्नुभयो ए खासमा 1 मिनट अगाडि हजुर बस्नु भएको थियो नि त्यहीबाटै अगाडि गा हजुर त्यहीबाटै फेरि झुक्किएछु म। रोखम ए ल हुन्छ धन्यवाद। ल साथीहरू फर्स्ट साइडमै टिप्स भयो नि त। हेलो हजुर लोकेसनमै हुनुहुन्छ ए ल ल साथीहरू मैले फेरि पनि एउटा धेरै बेर कुरेर चाहिँ एउटा अर्को राइड पनि पाइसकेको छु होइन। ठिक छ ल अब पिकअप लोकेसनमा जाम लिएर आम कस्टमरलाई होइन त्यही त हो नि जिन्दगानीमा। ल अब चाहिँ म 2 मिनटमा पुग्छु होला साथीहरू होइन। यहाँ उता जाने बाटो भयो यहाँबाट चाहिँ यता यहाँबाट उता जाने फेरि उता जाने यतै नजिक चाहिँ हो कता पो हो अब। ए हजुर हुन्छ बस्नु तर्साउँछ त बाइक पनि बाइक पनि तर्साउँछ त भनेको क्या। घर नै यतै हो हजुरको घर नै यतै हो भनेको ए कहाँ यहाँ बस्नु भएको यहाँ के के गर्दै हुनुहुन्छ के पढ्दै आइटी पढ्दै हुनुहुन्छ आइटी भन्नुभयो ए लेडिजहरूको लागि त आइटीमा अहिले स्कोप धेरै छ नि पढ्यो भने त। हजुर घर चाहिँ कता हजुरको कता रे ए पश्चिम मेरो नि पश्चिम हो नि मेरो चाहिँ जुम्ला उता हजुरको ए दाङ हो दाङ भने त अझै यहाँ नजिक पर्नुभयो हामीहरूको त उता धेरै टाढा पऱ्यो नि प्राय सबै बाहिरै जाने भनेर हुन्छन् क्या आइल्स तयारी कोही बाहिरै के जापानिज ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेज मात्रै भनेर हुन्छ। हजुरहरू गएर वेब डिजाइनिङहरूको ग्रुपहरू आफ्नै बनाउनु भएको छ कि के गर्नु भएको छ ए कति 4 वर्ष हुन्छ कि 3 वर्ष नै हो
ए अझ दुई वर्ष बाँकी छ, कहाँ सकिनु होइन यहीँबाटै हो ल। हस् वेलकम ल साथीहरू, मेरो अर्को राइड पनि एउटा कम्प्लिट भइसक्यो होइन। ल साथीहरू, भर्खर भर्खर मात्र मैले दुईवटा राइड कम्प्लिट गराएको थिएँ होइन, तेलको पैसा पनि उठाएको थिएन, प्रायः पानी पर्न लागिसक्यो, पानीमा गर्न सकिँदैन किनभने मसँग उड्ने रेनकोट पनि छैन होइन, त्यो भएर पानीमा राइड गर्न सकिँदैन। अब अलिअलि पानी परिरहेछ, धेरै पर्नुभन्दा अगाडि चाहिँ म कोठा पुगिसक्नुपर्ने हुन्छ किनकि मलाई पानीमा भिज्न रहर छैन नि त होइन। त्यही हो साथीहरू, आजको लागि चाहिँ दुईवटा राइडमै भिडियो सकिने भयो होइन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। मैले चाहिँ प्रायः दुई तिन चारवटा राइड चाहिँ बिहानतिर गरेर आउँथेँ, आज दुईवटा मात्रै भयो भनेपछि तेलको पैसा पनि उठेन। त्यो भिडियो मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गर्नुहोला, यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने ड्याङ्की ड्याङ सब्सक्राइब गर्नुहोला भन्दै आजको ब्लगबाट पनि बिदा लिन चाहन्छु। टाटा, बाई बाई, जय नेपाल।